दशमिन नमस्कार। आर्थिक बजारका विविध पक्षहरूको विश्लेषण गर्ने कार्यक्रम क्यापिटल टकमा स्वागत गर्दछु, म शम्भु पोखरेल। दशमिन, कुनै पनि बिजनेस हाउसको सफलताको पछाडि त्यसको सूचना संयन्त्र र सूचना प्रविधि नै मुख्य कारक हुन थालेको छ हिजो आज, र अहिले बजारमा विभिन्न किसिमका यस्ता आविष्कार र सृजनाहरू पनि हुन थालेका छन् जसले प्रविधिलाई म्याग्निफाई गर्न थालेको छ। आज हामीले यस्तै एउटा प्रविधि लिएर आउनुभएका व्यवसायीसँग कुरा गर्न गइरहेका छौँ, र उहाँ हुनुहुन्छ आचार्य केमटेक लिमिटेड मुम्बईका चेयरम्यान एन्ड एनडी भूपेन्द्र आचार्य। यहाँलाई स्वागत छ। थ्याङ्क यू। जस्तो तपाईँले त एक किसिमबाट भन्ने हो भने यो सूचना प्रविधिको क्षेत्रको एउटा सानो पार्ट भए पनि चमत्कारै ल्याइदिनु भयो होइन। अगर तपाईँले एज कर्पोरेट सेक्टरलाई हेरेर अगर त्यो कुरा गर्नुहुन्छ भने चाहिँ हामीले त्यो भन्न सकिन्छ कि यसको हाम्रो मेन हाम्रो मकसद के हो भने चाहिँ कर्पोरेटलाई म्याक्सिमम अप्टमाइजेसन, बिजनेसको युटिलाइजेसन प्लस मेन पावरको युटिलाइजेसन कसरी गर्ने हो, मेन यसको मकसद यो सफ्टवेयरको मकसदै त्यही हो कि यसलाई कसरी हामीले ट्र्याक गरेर बिजनेसलाई प्रोटेक्टिभिटी 100% मतलब बढाउने कसरी 50-100% कसरी कन्भर्जन गर्ने, त्यो मेन मकसद हो हाम्रो। के गर्छ तपाईँले जस्तो इनभिजिबल कप भनेर ल्याउनु भएको छ यो सफ्टवेयर, यसले के काम गर्छ? अब इनभिजिबल कप डाइरेक्टली अहिले बेसिकली जुन हामीले मार्केटको हिसाबले जुन हेरेको छौँ अहिले, मेन मकसद हाम्रो के हो भनेपछि जुन तपाईँको अफिस इम्प्लोय हुन्छ या तपाईँको कर्पोरेटमा इम्प्लोय जसको जुन जग्गामा कम्प्युटरहरू एक्सेस भइरहेछ, दे मस्ट बी इम्प्लोयरहरूले ज्यादातर ज्यादा टाइम जुन सोसल मिडियामा युज गर्छ या तपाईँको प्रोडक्टिभ कल हुन्न, किनकि जस्तो युएसहरूको सर्वेमा भन्छ कि आउट अफ 100 इम्प्लोय मे बी 20% इम्प्लोय आर डेडिकेटेड टु द वर्क, जुनले इमान्दारीसित तपाईँको अर्गनाइजेसनको लागि काम गर्छन्, एन्ड इट 70% आर लाइक टाइम पास, दे आर टाइम वेस्टर, जस्तो तपाईँकोमा जब तक चल्या छ तब तक तपाईँकोमा काम गर्ने, अगर मौका मिलेपछि दे वन्ट टु मुभ इन अनदर कम्पनी, एन्ड 10% आर प्रपर्टी थिप्स। त हामीले यिनी सबै चिजलाई एकदम मध्यनजर राखेर यो सफ्टवेयरलाई डिजाइन गरेका छौँ, जुन हर चिजबाट तपाईँको चोरीबाट, डेटा ट्रान्सफरबाट, या जुन जस्तो भन्छ नि 10% प्रपर्टी थिपको इन्टेन्सन के हुन्छ भनेपछि उसलाई कसरी डाउन गराउने हो, ओनरलाई कसरी गर्ने, उसको डेटाहरू लिकेज गरेर अर्को कम्पनीलाई कसरी सेल आउट गर्ने हो, उसको जग्गामा कसरी बस्ने, त्यो टाइपको जो मेन्टालिटी छ, प्लस तपाईँको म्याक्सिमम बिजनेसलाई तपाईँले अप्टमाइज कसरी गर्न सक्नुहुन्छ। अगर तपाईँको 100 इम्प्लोय नराख्न परोस्, तपाईँलाई 20 छ भने 20 100 काम गरोस्, त्यो मेन हाम्रो मकसद हो। जस्तो तपाईँले इन्डियाको एउटा ठुलो बजारमा त आफ्नो प्रडक्ट पुऱ्याउनु भएकै छ, नेपालको बजारमा पनि टार्गेट गरेर आउनु भएको छ, अहिले नेपालमा चाहिँ तपाईँको टार्गेट कुन कुन सेक्टर हो? नेपालमा हामीले मोस्टली एजुकेसन सेक्टर र कर्पोरेटलाई गरेको छौँ, किनकि कर्पोरेटको एउटा ठुलो सेक्टर भन्ने त्यहाँ नेपालमा यति ज्यादा स्मल स्केल इन्डस्ट्रीहरू, तपाईँको इन्डस्ट्री त्यति ठुलो छैन, कल सेन्टरहरू छैन, इन्टरनेसनल कल सेन्टरहरू छैन, अरू आइटी त्यति ज्यादा ग्रोथ छैन नेपालमा, तब पनि हामीले कमसेकम 20-30% हामीले कर्पोरेटलाई टार्गेट गरेका छौँ, एन्ड रेस्ट अफ 70% हामीले एजुकेसन सेक्टरलाई टार्गेट गरेका छौँ। अहिले तपाईँले नेपालको कर्पोरेट सेक्टरलाई टार्गेट गरिरहँदाखेरि के एनालाइसिस गर्नुभएको छ? नेपालमा कर्पोरेट सेक्टरमा चाहिँ तपाईँको सफ्टवेयरले के कुरामा मद्दत गर्ला? अब तपाईँको जस्तो तपाईँ, किनकि जुन कम्पनीको ओनर हुन्छ है, त्यो 24 त्यो बसेर या 8 जुन अफिस आवर्स हुन्छ त्यो टाइममा बसेर दे कान ट्र्याक द्याट इम्प्लोय कि उसले कम्प्युटरमा के काम गरिरहेछ, त यो सफ्टवेयर यस्तो छ कि यसले तपाईँको अन मतलब तपाईँको अब्सेन्समा पनि तपाईँको प्रेजेन्ट देखाइदिन्छ, बिकज अफ जुन अननेसेसरी जुन ब्राउजिङ हुन्छ, तपाईँको नेट खोल्ने, च्याटिङ गर्ने, फेसबुकमा जाने जुन युज एक्टिभिटिज हुन्छ, यो तपाईँ टोटल आफ्नो कन्ट्रोलमा गर्न सक्नुहुन्छ। अब तपाईँले बिहानबाट 8 अगर अफिसमा बसेर कसले के गर्यो, कम्प्युटरमा के टाइपिङ गर्यो है, के तपाईँको आज उसले काम गर्यो, कुन कुन वेबसाइट खोल्यो, आज कुन कुन एप्लिकेसन सफ्टवेयर खोल्यो, मतलब तपाईँको के भोइस रेकर्डिङ पनि, अगर तपाईँको इनबिल्ड माइक छ भने चाहिँ ल्यापटपमा भोइस रेकर्डिङ पनि हुन्छ, तपाईँको यसमा हामीले डेटा ह्याकिङ मतलब एन्टी ह्याकिङ पनि हामीले राखेका छौँ, यसमा तपाईँको ह्याकिङ गर्न पनि सक्दैन कसैले, डिजिटल स्क्रिनिङ, तपाईँले अनवान्टेड वेबसाइटले तपाईँले ब्लक पनि गर्न सक्नुहुन्छ, यो नेसेसरी छैन कि त्यो एक्सेस त्यो तपाईँले दिनपर्ने, तपाईँले किबोर्डको थ्रु एक्सेस ब्लक गर्न सक्नुहुन्छ। अगर तपाईँ आफ्नो जग्गामा प्रेजेन्ट हुनुहुन्न र ओनर प्रेजेन्ट छैन, इज आउट अफ नेपाल अरू बाहिर छ भनेपछि उसले जुन जुन एक्सेस इम्प्लोयले आज गर्यो त्यो एक्सेस पुरै तपाईँले उसले कहीँ वर्ल्डमा कोही पनि कुनामा गएर त्यो एक्सेस गरेर हेर्न सक्छ, त्यसलाई अटोमेटिक मेल कन्फिगर जान्छ कि आज यो इम्प्लोयले यो कम्प्युटरबाट के गर्यो, एन्ड यो सबै रिपोर्टिङ स्ट्रक्चर एउटा तपाईँको एकदम एचटिएमएल फर्मेटमा उसलाई जान्छ, ताकि उसले ट्र्याक गर्न सक्छ कि आज मेरो 100 या 20 इम्प्लोयमा दिनभरि आज उनीहरूले के काम गर्यो। अगर अनप्रोडक्टिभ त्यस्तो कल छ भने चाहिँ तपाईँले त्यसलाई जस्टिफिकेसन गर्न सक्नुहुन्छ कि यो अगर गलत काम गरिरहेछ भने तपाईँले त्यसलाई गाइड गरेर त्यसलाई सही लाइनमा ल्याउन सक्नुहुन्छ। त यो मेन मकसद हाम्रो के हो भने चाहिँ तपाईँको जुन टाइम युटिलाइजेसन छ, तपाईँको बिजनेस आवर्समा जुन तपाईँले 100% आफ्नो बिजनेसमा दिन छ र मेहनत गर्न छ, त्यसको म्याक्सिमम् रिजल्ट तपाईँलाई कसरी मिल्ने हो, मेन मकसद हाम्रो त्यो। भनेपछि तपाईँको प्रोडक्टले चाहिँ कुनै पनि बिजनेस हाउसको प्रोडक्टिभिटी बढाउने हो?
100% तपाईँको अब जस्तो हामीले भन्यौँ नि हामीले यसलाई एजुकेसनमा किड्सलाई पनि टार्गेट गरेका छौँ तर बिजनेस हाउसमा म्याक्सिमम् भने के भनेपछि अब तपाईँ 24 घन्टा बसेर 8 घन्टा तपाईँले कम्प्युटरमा हेर्न सक्नुहुन्न कि तपाईँको इम्प्लोइले स्क्रिनमा के गरिरहेछ. अब यसको मेन इन्टेन्सन के हो भनेपछि तपाईँ नभए पनि तपाईँको पछाडि के काम चल्दैछ. अगर तपाईँ 3-2 स्टाफ होस् तर त्यसको प्रपर युटिलाइजेसन आयो भने किनकि आज कोही पनि कम्पनीलाई र बिजनेस हाउसलाई सक्सेस हुनको लागि तपाईँले एक्लै काम गरेर सक्सेस हुन सक्नुहुन्न. यु कान्ट बी अलोन जब तक तपाईँको टिम मिल्दैन. अगर तपाईँको टिम अनेस्ट तपाईँप्रति तपाईँको काम गर्ने मान्छे तपाईँप्रति अगर अनेस्ट छैन र इमान्दार छैन भनेपछि तपाईँले बिजनेस अलमोस्ट तपाईँ लसमै हुनुहुन्छ. म त्यो तपाईँलाई स्योरिटी दिन सक्छु. यो नेपाली बजारमा हुन त अब कामदारको पनि एक किसिमको नियत भनेको चाहिँ जसरी हुन्छ टाइम पास गरौँ तलब खाउँ त्यही नै होला अथवा भनौँ डेडिकेटेड कामदारहरू पनि छन्. हजुर तपाईँको टार्गेट भनेको चाहिँ काम बिगार्ने अथवा काम नगरिकन कामचोर कामदारहरूको लागि चाहिँ मोनिटरिङको काम गर्ने भयो. अब तपाईँले त मैले भने नि यो कम्प्लिटली कम्प्युटर मोनिटरिङ रेकर्डिङ एन्ड क्याप्चरिङ सफ्टवेयर यसले तपाईँले दिनभरि इम्प्लोइले के गरिरहेछ अब दिन जुन काम गरिरहेछन् जुन इमान्दार छन् जुन तपाईँको प्रति तपाईँको मैले भने नि 20% जुन इम्प्लोइ छन् जुन तपाईँको अफिसमा तपाईँको प्रति सोच्ने तपाईँको भन्या सुन्ने तपाईँको चिज हिसाबले गर्ने अगर तपाईँ दुःख सुखमा तपाईँलाई साथ दिने त्यस्तो इम्प्लोइ पनि हुन्छ है. तर कोही त्यसमा मैले भने 70% जो छ त्यो टाइम वेस्टर त्यो किनकि म्याक्सिमम् भोल्युम तपाईँको 70% त्यो छ अरू 10% तपाईँको प्रपर्टी थिप्छ 80% भोल्युम तपाईँको अगर अफिस अर्गनाइजेसनमा अगर कमजोर छ भनेपछि तपाईँले जुन म्याक्सिमम् तपाईँले आफ्नो बिजनेसमा दिनरात मेहनत गर्न आएको छ तपाईँलाई त्यो प्रपर रिजल्ट मिलेको छैन त यो सफ्टवेयरले तपाईँलाई 100% रिजल्ट दिन्छ. र आइएम स्योर कि तपाईँले अगर कोही मान्छेले गलत गरिरहेको छ भने उसलाई तपाईँले एउटा वार्निङ दिएर कि तपाईँले कि यो गलत हुँदैछ यसलाई यु मे बी यु नो जस्ट यसलाई सुधार्नु अगर अदरवाइज विल टेक द एक्सन त्यहाँ तपाईँले एक्सन लिनु सक्नुहुन्छ. किनकि उसले एभ्री मन्थ उसले आफ्नो टाइम निकालिरहेछ तपाईँसित सेल्फी खाइरहेको छ किनकि तपाईँको त्यसको आउटपुट आएको छैन. अगर तपाईँको उसले त्यति जति तपाईँसित इनपुट छ तपाईँले जति सेलेरी दिनु छ अगर तपाईँ त्यतिको पनि तपाईँले रिजल्ट निकाल्न सक्नु छैन भने अफकोर्स तपाईँ लसमै जानुहुन्छ. तपाईँ कर्पोरेट हाउस प्रफिटमा हुने कुरो हुन्न यसमा. जस्तो अहिले तपाईँले जुन किसिमको मार्केटमा एक किसिमको स्किम ल्याउनु भएको छ नि अब तिमीहरूको बिजनेस चाहिँ यसरी बढाउँछु मैले भनिरहँदाखेरि तपाईँले प्रत्येक इन्डिभिजुअलको पर्सनल भनौँ न एक किसिमको चाहिँ प्राइभेसी नै हरण गर्ने खालको काम त गर्नुभएन नि. यो प्राइभेसीमा त यो कहीँ पनि हान्न. यता हेर्नु हामीले 2 सेगमेन्टमा टार्गेट गरेका छौँ. अगर हामीले कसैको घरमा गएर त्यसको घरमा हामीले पर्सनली उसलाई विदाउट इन्फर्मेसन गरेर इन्स्टल गरिदिउँ भनेपछि त्यो चिज एउटा तपाईँले उसको एउटा नागरिक एउटा यु नो ह्युमन राइट्स जस्तो हुन्छ नि त्यो चिज हामीले गरे होइन. मेन मकसद हाम्रो के हो भनेपछि अफिस आवर्समा ओन्ली जुन 8 घन्टा त्यसले जुन अफिसलाई दिएको छ र 8 घन्टाको लागि जुन कम्पनीको मालिक या ओनरले या कर्पोरेट कम्पनीले उसलाई पे गरिरहेछ त्यो 8 घन्टामा उसले के काम गरेछ है. अगर त्यसले केही गलत काम गरेछ र त्यसलाई कसरी प्रोडक्टिभ गर्ने कसरी त्यसलाई म्याक्सिमम् युटिलाइज गर्ने मेन मकसद हामीले अफिसमा पनि म्याक्सिमम् ओनर र कम्पनीहरूलाई हामीले के सजेसन दिएको छ भने एउटा नोटिस एउटा सर्कुलेसन निकालिदिने कि डोन्ट युज द पर्सनल इमेल आइडी एन्ड डोन्ट युज द पर्सनल वर्क इन अफिस युआर इन सर्भिलेन्स भनेपछि यति भएपछि द्याट इज इनफ फर यु नो एभ्री वान. किनकि त्यसले तपाईँको जति पनि चिज छन् तपाईँको जुन प्राइभेसीको कुरा हो अब तपाईँको अफिस आवर्समा आएर अगर त्यसले तपाईँको पर्सनल इमेल आइडी खोलेर दुनियाँलाई मेल गरिरहेछ या आफ्नो रिज्युम पोस्ट गरिरहेछ या त्यसले कहीँ गएर स्पोर्ट खेलिरहेछ या तपाईँको युट्युबमा गएर मुभी हेरिरहेछ गाना सुनिरहेछ या फेसबुकमा गएर चेटिङ गरिरहेछ भने त्यो त उसको वर्किङ आवर्समा काम गर्ने होइन नि. अगर त्यो गरिरहेछ भने त तपाईँ यु हेभ टु राइट टु यु नो टेक द एक्सन फर देम. अब जस्तो यहाँले खास गरी कर्पोरेट हाउस एजुकेसन सेक्टर टार्गेट गरे भन्नुभयो यसको गभर्मेन्ट साइडबाट चाहिँ यसको इम्प्लिकेसन के हुनसक्छ. अब गभर्मेन्ट साइडबाट त हामीले अब इन्डियाबाट आएको है अब यहाँ हाम्रो नेपालको गभर्मेन्टको अहिले जुन तरिका सिचुएसन छ अब त्यो हिसाबले अब जुन तरिकाले अब गभर्मेन्टले यसलाई टेक ओभर गर्न चाहन्छ हामीले एप्रोच पनि गरिरहेछौँ जुन जाने जग्गामा कि जस्तो अहिले तपाईँले रिसेन्टली केस सुन्नु छ कि दे आर मेबी गभर्मेन्ट इम्प्लोइ दे आर वाचिङ पोर्न साइड इन द मेबी अफिस जुन सरकारी अफिस हुन्छ. अब यस्तो यस्तो एक्टिभिटिज किन भएछ नि उहाँको जुन हाकिम र उहाँको जुन सिइओ जो हुन्छ उहाँले अगर यो चिजको लागि पनि गर्यो भने गभर्मेन्ट सेक्टरमा पनि यसको म्याक्सिमम् युटिलाइज गर्न सकिन्छ तपाईँको म्याक्सिमम् बिजनेस यसले जेनेरेट गर्न सक्छ. किनकि आज गभर्मेन्टमा पनि के हुन्छ भनेपछि त्यही जुन मैले भने नि यो इम्प्लोइमेन्ट भनेपछि हामीले कसैलाई पर्सनली इन्डिभिजुअल पिङ गर्ने कुरो हुन्न. इम्प्लोइ एउटा मेन्टेलिटी हुन्छ किनकि यो हामीले भनेको कुरो होइन मार्केटको एउटा आफ्नो मान्छे आफ्नो किनकि 100 जनाको 100 तरिकाको सोच हुन्छ. कोहीले इमान्दारीले काम गर्छन् कोहीले इमान्दारीमा जिन्दगी बिताउँछन् इमान्दारीमै आफ्नो जिन्दगी छोड्छ अरू कसैले बेमानीबाट सुरु गर्छ बेमानी तकै जान्छ. भनेपछि हामीले जुन चोर र त्यस्तो टाइपको मान्छे छ त्यो मान्छेलाई हामीले मेन इन्टेन्सनली गर्ने र गभर्मेन्ट सेक्टरमा यति युजफुल छ अब तपाईँको कि आज जस्तो गभर्मेन्टमा नेपाल गभर्मेन्टमा तपाईँको जनरली तपाईँले मान्छेले भन्छ यो काम भएको छैन ऊ काम भएको छैन जुन काम तपाईँको 7 दिनमा हुनपर्ने त्यो 15 दिन तक भइरहेछ किन.
किनकि त्यहाँ प्रपर ट्र्याकिङ सिस्टम छैन. आज सायद गभर्मेन्टले मैले सुने हिसाबले नेपाल गभर्मेन्टको जति पनि पिएम अनुरकोबाट जुन सर्कुलेसन छ कि सिसिटिभीहरू इनपुट गर्दैछ, नयाँ टेक्नोलोजी लाउँदैछ, तर सिसिटिभीले तपाईँको भिजुअल ल्याउँछ. तर यो कम्प्युटर मोनिटरिङ भनेपछि यसले कम्प्युटरमा उसले दिनभरि आज के गर्यो, कुन कुन वेबसाइट खोल्यो, कुन कुन काम गर्यो, कामको चिज के गर्यो, ऊ हाकिमले अटोमेटिक तपाईँले एकै जग्गामा बसेर जस्तो कर्पोरेटमा पनि के छ भनेपछि अगर इफ यु आर सियु इन द कम्पनी तपाईँले 100 जनाको तपाईँकोमा इम्प्लोइ छ, 20 जना इम्प्लोइ छ भने तपाईँले आफ्नो कम्प्युटरमा उसले के एक्टिभिटिज गरेर छ यहाँ बसेर हेर्न सक्नुहुन्छ. तपाईँ त्यहाँ नेटवर्क मतलब नेटवर्किङमा तपाईँको कम्प्युटर छ भने तपाईँ त्यहाँ जान परेन, तपाईँले सबै चिज यहाँ मोनिटर गर्न सक्नुहुन्छ. अगर केही गलत गरिरहेछ भने यु क्यान टेक द एक्सन इमिजिएटली. त जुन प्रोडक्टिभ कल हो, जुन गभर्मेन्ट इम्प्लोइलाई पनि यसले गभर्मेन्ट इम्प्लोइ अगर राम्रो काम गरे पनि तपाईँको नेपाल हाम्रो जो पब्लिक छ, नेपालको जो आम आदमीहरू मान्छेहरू छन् जुन आम मान्छेलाई यसको बेनिफिट म्याक्सिमम् जुन सरकारी जग्गामा गएर लाइन लगाउने जुन काम एक दिनमा हुन्छ त्यसलाई 5-5 दिन तक कुरोनी त्यो काम यो बिल्कुल कम्प्लिट जिरो हुन जान्छ. किनकि उसले त्यही हिसाबले गर्छ कि उसको बसले त त्यो वाच गरिरहेछ नि कि आज उसले के गर्यो. अगर बसले वाच गरेर छ नि त्यो सबै चिजको तपाईँले मोनिटर गर्न सक्नुहुन्छ र त्यसलाई प्रपर गाइडलाइन सुरु गर्न सक्नुहुन्छ. जसमिन क्यापिटल टकमा पालो भएको छ विश्रामको. विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ. विश्रामपछि पुनः स्वागत छ. दशमिन हामी अहिले क्यापिटल टकमा छौँ र हामी कुरा गरिरहेका छौँ इनभिजिबल कप. यो एउटा सफ्टवेयर हो जसले समग्र कर्पोरेट सेक्टर बिजनेस हाउस त्यहाँ एउटा सूचना प्रविधिको यस्तो एउटा आयाम निकालिदिएको छ जसले त्यहाँ हुने कुनै पनि सूचनाको लिकिङ अथवा चाहिँ अन्य किसिमका जुन गलत क्रियाकलाप हुन्छन् त्यसलाई मोनिटरिङ गर्छ र क्याप्चरिङ गर्छ. अब इनभिजिबल कप इम्प्लिकेसनको दृष्टिकोणले हेर्दाखेरि जहाँ आइटीको प्रयोग छ त्यहाँ मात्रै हुने भयो अथवा जहाँ कम्प्युटर नेटवर्किङ सिस्टम छ त्यहाँ मात्रै हुने भयो, जसका इन्टरनेट छैन त्यसले पनि प्रयोग गर्न सक्छ. हजुर नै इट नट नेसेसरी कि तपाईँलाई त्यसको लागि तपाईँलाई इन्टरनेट हुनुपर्छ. बिना इन्टरनेट जहाँ अफकोर्स कम्प्युटर सफ्टवेयर हो त कम्प्युटर त हुनै पर्यो है, तर तपाईँको इन्टरनेट चाहिन्छ भने त्यो नेसेसरी छैन. किनकि अगर तपाईँले इन्टरनेट केको लागि युज हुन्छ भने चाहिँ अगर उसले केही मेल कन्फिगर गरेर मगाउनु छ भने चाहिँ त्यसको लागि, तर तपाईँ इन्टरनेट छैन र उस तपाईँले बच्चाहरूको या तपाईँले इम्प्लोइको अगर मोनिटर गर्न चाहनुहुन्छ भनेपछि त्यो अफलाइन लग भन्छ नि जसलाई, बिना इन्टरनेटको पनि तपाईँले दिनभरि केही एक्टिभिटिज गरेछ, प्रोडक्टिभ गरेछ कि गरेको छैन त्यो पनि तपाईँले चेक गर्न सक्नुहुन्छ. फोल्डरमा रेकर्ड हुने व्यवस्था हुन्छ त्यो तपाईँको. अब सर्भर हामीले एउटा सर्भर र क्लाइन्ट भनेर दुईवटा सिस्टम बनाएको छौँ. क्लाइन्ट भनेपछि जुन इम्प्लोइ र अर्को चिज हुन्छ, सर्भर भनेपछि तपाईँले एक जग्गामा बसेर 500 जना होस्, 1000 जना होस्, 1 जना होस्, 5 जना होस्, तपाईँलाई तपाईँले आफ्नो स्क्रिनमा बसेर ट्र्याक गर्न सक्नुहुन्छ. त्यो सबै हामीले सिस्टम बनाएको छौँ यसमा. अब तपाईँले अहिले नेपालको चाहिँ कस्ता कस्ता बिजनेस हाउससम्म अप्रोच गर्नुभयो र कस्तो रेस्पोन्स आइरहेछ अहिले? जुन म अहिले 20-25 दिनबाट नेपालको मार्केटलाई पर्सनली एनालाइज गरिरहेको छु, बिकज हामी पनि अरू पनि सेक्टरमा छौँ है. वी आर इन 9 डिभिजन इन आवर कम्पनी, लाइक म्यानुफ्याक्चरिङ अफ कार केयर एन्ड होम केयर प्रोडक्ट्स. हामीले ग्लोबल साइन गरेर 3-4 सालदेखि अलरेडी नेपालमा काम गरिरहेछौँ. त्यो सेगमेन्टमा पनि नेपालमा हेर्दाखेरि अब कुन कुन चिजको निड छ, अब त्यो कर्पोरेट सेक्टरमा अब मैले भन्न खोजेँ के भनेपछि जुन पनि आइटी सेक्टरहरू छन् उसलाई हामीले टार्गेट गरेका छौँ. बिग बिजनेस हाउस जुन ट्राभल टुरिज्महरू छन्, मेन पावर एजेन्सीहरू छन् तपाईँको, होटल हस्पिटलहरू, स्मल स्केल इन्डस्ट्री जुनले 2-4-5 वटा कम्प्युटरले काम गरिरहेछ उनीहरूलाई पनि हामीले यो एप्रोच गरिरहेछौँ. अरू मेनली हामीले स्कुलमा अब तपाईँको म्याक्सिमम् स्कुल सेक्टरमा एजुकेसन सेक्टरमा जुन तपाईँको प्याप्सन एन्ड प्याप्सनको जुन मेजर फ्याकल्टीहरू हुनुहुन्छ उहाँहरूसित हाम्रो पर्सनल टचहरू छ, हामीले इभेन्ट गरिरहेछौँ यसको म्याक्सिमम्. किनकि हामीले नेपाल मार्केटलाई यसको बेनिफिट कसरी पुगाउने एज अ सोसल वर्कर, कि बच्चाहरूलाई यो कसरी युटिलाइज गर्ने, यो कर्पोरेटलाई कसरी बेनिफिट पुऱ्याउने, हाम्रो मेन इन्टेन्सन छ कि हामीले नेपालको मार्केट हेरेर कुन चाहिँ सेगमेन्टलाई कुन कुन कर्पोरेटलाई हामीले पोइन्ट आउट गर्न सक्छौँ त्यो हिसाबले हामीले पोइन्ट वाइज मार्केटिङ स्ट्रेटेजी बनाएर हामी जाँदैछौँ. नेपालको बिजनेस हाउसहरूको चाहिँ रेस्पोन्स कस्तो छ तपाईँको यो प्रडक्टप्रति? बहुत राम्रो. जसले हाम्रो प्रडक्टको डेमोन्स्ट्रेसन सोच्दा जस्तो के हुन्छ भने चाहिँ तपाईँले यस्तो चिजले मान्छेले फिल गरिरह हुन्छ, किनकि यो चिजको केही कन्ट्रोल छैन. आज तपाईँले थाहा छ कि यसले चोरी गरेछ है, तपाईँले थाहा छ कि यो इम्प्लोइले आज मेरो प्रति यसले गलत गरेछ, यसले मेरो कम्प्युटरमा मेरो वर्किङ आवर्समा 8 घन्टामा आएर यसले पर्सनल काम गरिरहेछ, तपाईँले थाहा छ. यु डोन्ट ह्याभ टु प्रुभ, तपाईँले प्रुभ गर्न सक्नु छैन. सो तपाईँ त अब यो सफ्टवेयर आ तपाईँले प्रुभ गर्न सक्नुहुन्छ कि तपाईँले 8 घन्टा पुरा दिनमा बसेर के गरिरहेछस्,
बिकज जनरली के हुन्छ भनेपछि तपाईले कसैलाई डाइरेक्टली ब्लेम गर्न भन्दा एउटा एभिडेन्स को साथमा उलाई ब्लेम गरेर त्यसलाई प्रुफ गराएर देखाउँदा कि आज तैले यो के गरिस तपाईले त्यसलाई पॉइंट आउट गर्न सक्नुहुन्छ बिकज अननेसेसरी तपाईले कसैलाई पनि यसरी पर्सनली गरेर तैले के गरिराछस् भनेर तपाईले भन्न पाउनुहुन्न त्यहाँ तपाईको राइट थिएन अब यहाँ तपाईको तीन पावर छ हामीले तपाईलाई एउटा यस्तो सिस्टम बनाएर दिएछौं कि तपाईले अगर कोहीले गलत गरिराछ भने त्यसलाई इमिडिएटली तरिकाले त्यसलाई फाइन्ड आउट गरेर यु क्यान सर्ट मेबी इमिडिएटली तपाईलाई त्यसलाई इफ यु वान्ट टु फायर देम यु क्यान इफ यु वान्ट टु लाइक एउटा एक्सन तपाईले एउटा वार्निङ दिएर त्यसलाई छोड्न चाहनुहुन्छ त्यसलाई गर्न सक्नुहुन्छ तर अब त्यो तपाईको सबै चीज अब तपाईको कन्ट्रोलमा हुने भयो अर्गनाइजेसनमा कर्पोरेटमा तपाईको कम्पनीमा जुन पनि चिज एउटा किनकि कम्पनीको सबभन्दा ठुलो कुरो मैले भने नि तपाईँलाई जब तक तपाईँको टिम वर्क हुन्न काम हुन्न टिम वर्क भन्दा नै के हुन्छ भनेपछि जब तक तपाईँको आफ्नो जुन मान्छे तपाईँले त्यहाँ कर्पोरेटमा कम्पनीमा आफ्नो राख्न छ त्यो तिनी जब तक तपाईँप्रति अनेस्ट हुन्न तपाईँप्रति लयल हुन्न तपाईँप्रति डेडिकेसन देखाउनु तपाईँप्रति समर्पित हुन्न तब तक तपाईँले कोही पनि बिजनेस गर्नु तपाईँ सक्सेस हुन सक्नुहुन्न त जब तक अगर तपाईँले उनीहरूलाई प्रपर ट्र्याकिङ राख्नुहुन्छ र आज कोहीलाई तैँले अझै गलत गराएछ यस्तो वार्निङ दिएपछि तपाईँले उसलाई जस्टिफाई गरेर त्यसलाई वार्निङ दिएर सायद हुनसक्छ कि त्यसलाई किनकि यसरी निकाल्न लाग्ने त पुरो नेपालमा मान्छे निक्लिन्छ त्यस्तो त्यो हाम्रो त्यो इन्टेन्सन पनि होइन हामीले मेन के हो नि युटिलाइजेसन मतलब कम्पनीमा बसेर म्याक्सिमम युटिलाइजेसन यसको उनीहरूसित प्रोडक्टिभ कल कसरी काम कसरी गराउने र युटिलाइजेसन कर्पोरेटलाई कसरी बेनिफिट बनाउने हाम्रो मेन मकसद त्यो हो र हामीले प्यारेन्ट्सलाई पनि त्यही भनेका छौँ हामीले जुन 8-18 सालको बच्चालाई मेन हामीले टार्गेट गरेका छौँ यसमा तपाईँले अगर एजुकेसन सेक्टरमा भन्नुहुन्छ भने चाहिँ हामीले त्यो तपाईँको एमबिए त्यस्तो स्टुडेन्टलाई हामीले टार्गेट गरेका छैनौँ हामीले मेन टार्गेट गऱ्यो भने 8-18 सालको जुन बच्चाहरू छन् उनले कम्प्युटरमा अगर घरमा कम्प्युटर हुन्छ प्यारेन्ट्सहरू हुन्न घरमा एक्लै बस्या हुन्छ है त्यो टाइममा उनले के गरिरहेछन् अगर केही गलत गरिरहेछन् तिनलाई त्यो भनिदियो कि नानु यो अगर तिमीले जुन कम्प्युटरमा एक्टिभिटिज गरिरहेछौ त्यो सबै ट्र्याक हुँदैछ भनेपछि उसले केही गलत काम गर्दैन किनकि बेलुकी आएर बुवाले चेक गर्छ कि आज मैले के गरेँ भनेपछि उसले सिर्फ पढाइको काम गर्छ जस्तो भन्छ नि तपाईँलाई मैले आउट अफ 100 किड्स मेबी बिट्विन 8 to 18 इयर्स 85% किड दे आर वाचिङ पर्न सोसल मिडिया मेबी मुभी एन्ड एनिथिङ तर एजुकेसनको लागि कतिजनाले युज गर्यो त 15%जनाले किनकि कोही पनि प्यारेन्ट्सले कोही पनि आमा बाउले ठिक छ हामीले त पढिनन् तर हामीले आफ्नो बच्चालाई वी वान्ट टु गिभ द बेस्ट एजुकेसन फर माई किड्स उसले कम्प्युटर ल्याएर दियो तर कम्प्युटरको के युटिलाइजेसन हुन राख्छ किनकि प्यारेन्ट्स त्यति एजुकेटेड छैनन् कि उसले कम्प्युटरमा बच्चाले के गराएछ किनकि आजको बच्चा बहुत ट्यालेन्टेड हुन्छ त्यो हिसाबले तपाईँले के गराएछ त्यो पनि मोनिटरिङ गर्न सक्नुहुन्छ एज वेल एज कर्पोरेटमा अब ऊ छ भने चाहिँ उनीहरूले इम्प्लोयको म्याक्सिमम अप्टोमाइजेसन बिजनेसको तपाईँको बिजनेसको आज सक्सेस हुने रिजन नै त्यही हो कि अगर तपाईँ तिनीहरू राम्रा इम्प्लोयर राम्रा मान्छे छ भने तपाईँ आफ्नो बिजनेसमा ग्रोथ गर्न सक्नुहुन्छ नत्र पनि एक्लै तपाईँले सबै चिज गर्नुहुन्छ भने इट्स नट पोसिबल किनकि टिम वर्क त तपाईँको चाहियो अब यो तपाईँको यो एउटा नयाँ आविष्कार गरेको प्रोडक्ट हजुर कुन कुन देशमा बिक्री वितरण भइरहेको छ कता कता प्लानिङ गरिरहेको छ अहिले मैले रिसेन्टली आजै म एभरेस्ट होटलमा मिटिङ गरिरहेको छु बङ्गलादेशको लागि पनि तपाईँको अलमोस्ट हाम्रो फाइनलाइज भइसकेको छ तपाईँको जर्मनीमा पनि हामीले लगभग 10,000 पिसेस हामीले लिक्विडेसनको लागि पठाएको छौँ अब नेपाल अब नेपालमा त आउने भयो इन्डियामा हामीले अहिले महाराष्ट्रमा होल महाराष्ट्रमा लन्च गरिसकेका छौँ अरू तपाईँको युरोपमा भनेपछि हामीले फिनल्यान्डमा हेलसिङ्कीमा कोही राम्रो कम्पनी छ उनीहरूसित टाइअप गर्दैछौँ लगभग हाम्रो 25 कन्ट्रीलाई हामीले टाइअप अहिले हाम्रो मेन टार्गेट भने 25 कन्ट्रीलाई अब इस्टाब्लिस स्टेप किनकि हामीले मार्केटको फिडब्याक मार्केटको सजेसनहरू ल्याएर किनकि हामीले कोही पनि यसमा केही गल्ती गर्न चाहन्नौँ कि जुन पछाडि गएर हामीलाई अप्ठ्यारो परोस् एउटा प्रपर तरिकाले मार्केटको एनालाइसिसले सानो सानो मार्केटलाई टार्गेट गरेर हामी ग्रेजुअली अगाडि बढिरहेछौँ एन्ड नट इन दिस प्रोडक्ट वी आर कमिङ विथ द नम्बर अफ प्रोडक्ट्स जस्तो एन्टिभाइरस पनि हाम्रो प्रोग्राम छ तपाईँको मोबाइल एप्लिकेसनहरू छ थुप्रै चिजहरू छ तर स्टेप बाई स्टेप हामी नेपाल मार्केटमा पनि त्यही हिसाबले हामीले प्लानिङ गरेर लन्च गर्ने प्रोग्राम छ हाम्रो तपाईँको जस्तो यो इन्भिजिबल कप बाहेक आचार्य केमटेकबाट नेपालमा लन्च गर्नुभएको प्रोडक्ट कुन कुन छ अहिले अब तपाईँको इन्भिजिबल कप त अहिले अब रिसेन्टली सफ्टवेयर भनौँ है आचार्य केमटेक लिमिटेडको मुम्बईमा लगभग तपाईँको 9 ब्रान्च छ 9 डिभिजन छ जसमा 27 हाम्रो ब्रान्ड छ जस्तो आचार्य रियल्टी आचार्य स्टोन नेचुरल स्टोन हामीले एक्सपोर्ट गर्छौँ तपाईँको म्यानुफ्याक्चरिङ वेब डिजाइनिङ डेभलपमेन्ट है होस्टिङहरू डोमेनहरू तपाईँको म्याक्सिमम् हाम्रो एक्सपोर्ट इम्पोर्टहरू छ है म्यानुफ्याक्चरिङ अफ कार केयर एन्ड होम केयर प्रोडक्ट छ जुन तपाईँको नेपालमा हामीले मैले भने तपाईँले 5 हामीले काम गरिरहेछौँ ग्लोबल साइन ब्रान्ड भनेर जस्तो यो पनि हामीले नयाँ टेक्नोलोजी छ किनकि हामी मार्केटमा जुन मान्छेले जुन प्रोडक्ट ल्याएर आइरहेको छ त्यो प्रोडक्टमा हामीले बिलिभ गर्दैनौँ किनकि तपाईँ अगर मार्केटमा अगर तपाईँ इफ यु वान्ट टु बी अ नम्बर वान सो यु क्यान डु डिफरेन्ट फ्रम द मार्केट हाम्रो मेन इन्टेन्सन के हुन्छ भनेपछि हामीले मार्केटभन्दा अलग चिज के डेभलप गर्न सक्छौँ र के अलग चिज गर्न सक्छौँ अरू मार्केटमा आजको के को डिमान्ड छ त्यस्तो टेक्नोलोजी र त्यस्तो प्रोडक्टलाई हामीले कसरी जस्तो तपाईँलाई ग्लोबल चाइन बाइक सेन्टर मैले भने
त्यो हाम्रो यस्तो प्रोडक्ट हो कि तपाईँले अब बाइकलाई मोटरसाइकललाई तपाईँको गाडीलाई धुन पर्दैन. अब तपाईँले स्प्रे ल्याउनु, तपाईँले एकपल्ट स्प्रे गर्नु, तपाईँको क्लिनिङ, साइनिङ, कोटिङ एकैचोटि 3-in-1. मतलब तपाईँले आफ्नो गाडीलाई न पानी चाहियो, न सरफ चाहियो, न सेम्पू चाहियो. त्यो टेक्नोलोजीमा हामीले एरोसल प्रोडक्ट हो यो, त्यस्तो टेक्नोलोजीमा हामीले डेभलप गरेका छौँ. अलिअलि व्याक्स पनि हामीले अब नेपाल मार्केटको हिसाबले व्याक्स भनेर एउटा प्रोडक्ट लिँदैछौँ, जुन नेपालमा मैले हेरेको हिसाबले बहुत ज्यादा यसको पपुलरिटी रहेछ. अब त्यो हिसाबले हामीले त्यो प्रोडक्टलाई पनि नेपाल मार्केटमा लन्च गर्ने प्रोग्राम बनाउँदैछौँ 1-2 महिनाभित्र. भनेपछि अबको 1-2 वर्षमा नेपाली बजारमा तपाईँको प्रोडक्ट एटलिस्ट दर्जनभन्दा बढी पुग्नेछ. एक्सपेक्टिङ त्यति हामीले सायद लक्ष्यौँ होला, किनकि हाम्रो मेन स्ट्रेटेजी पनि त्यही हो कि हामीले कोही पनि चिज एकैचोटि हुन्छ नि, मान्छेले थालमा दसवटा खाना भयो भने मान्छे कन्फ्युज हुन्छ कि कुन चाहिँ खाने. तर हाम्रो स्ट्रेटेजी के हो भने 1-by-1 हामी जाने, तर स्लोली जाने. र नेपालको मार्केट होस् या इन्डियाको मार्केट होस् या इन्डियादेखि बाहिरको इन्टरनेसनल मार्केट होस्, हामीले उनलाई प्रपर रिड गरेर, प्रपर एनालाइज गरेर स्टेप बाई स्टेप हामी प्रोग्राम बनाउँदैछौँ. अरू हाम्रो मेन इन्टेन्सन के हो भनेपछि अब नेपालमा हामीले यसको के युटिलाइजेसन गर्न सकिन्छ या यसको के बेनिफिट एज अ सोसल. मैले भने नि अब तपाईँको हाम्रो बिजनेस त एकतिर छँदैछ, तर टेक्नोलोजीको कसरी हामीले युजेबल गर्न सक्छौँ. र जस्तो अब तपाईँको काठमाडौँमा पानीको कमी छ, मान्छेले जुन मान्छेले एकपल्ट त्यो प्रोडक्टलाई युज गरेका छन् आज त्यसको प्रोडक्टको दिवाना भएछन्, आज 20-25 हजार पिस हाम्रो नेपालमा बेचिरहेछ भनेपछि हाम्रो मान्छेलाई एउटा टेक्नोलोजी प्लस एउटा नयाँ चिजको कसरी एउटा जुन मान्छेले प्रोडक्ट ल्याइरहेछ त्यसको नगराएर एउटा नयाँ चिज हामीले के दिन सक्छौँ, त्यो हाम्रो मेन मकसद हाम्रो नेपाल मार्केट या इन्डिया मार्केटको लागि पनि त्यही हो. हस्, धन्यवाद हाम्रो स्टुडियोसम्म आइदिनु भयो र हाम्रो क्यापिटल टकको विशेष विषयलाई यहाँको विषय बनाएर पाइयो, यसको लागि धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच. दर्शकबिन, आजको लागि क्यापिटल टकको समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्. नमस्कार.